यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा परम्परागत रूपमा इन्द्रजात्रा पर्व आज मनाइँदै आजै नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती। सत्ता गठबन्धनका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदल बीच छलफल। मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम तय। सरकारले बन्द रहेका विभिन्न उद्योगहरू सञ्चालन गर्न लागेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा जानकारी र बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन। जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्रध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चित्तपोल जंगलमा छोडिएको बोकाले छोएको रूख भाद्र शुक्ल द्वितीयाका दिन काटिन्छ। काटेपछि लिङ्गोलाई उपत्यका भित्र्याउन पनि साइत हेरिन्छ। उपत्यका भित्र्याएपछि एक रात भोटाइटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको लिङ्गो तयार पार्ने गरिन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्रजात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा नजर गर्ने परम्परा रहिआएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्रजात्रा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले यो पर्वका अवसरमा आज शुभकामना सन्देश दिँदै शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सन्देशमा उहाँले काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइने इन्द्रजात्रा जस्ता मौलिक सांस्कृतिक तथा ऐतिहासिक पर्वले विविध जातजाति, भाषाभाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ़ बनाउन सहयोग पुग्ने विश्वास लिएको पनि उल्लेख गर्नुभएको छ। राष्ट्रपतिको सन्देशमा कुमारी इन्द्रजात्रा पर्वले जल, जमीन र जंगल लगायतका प्राकृतिक स्रोतको दिगो उपयोगका साथै अमूल्य ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्दै सामाजिक न्यायसहितको आर्थिक समृद्धि हासिल गर्ने लक्ष्यतर्फ अघि बढ़न सबैलाई उत्प्रेरित गर्न सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले इन्द्रजात्रा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले शुभकामना सन्देश मार्फत सहकालका देवता इन्द्रप्रति कृतज्ञता प्रकट गर्दै मनाइने यस पर्वले प्रकृति र मानव बीचको अनुन्याश्रित सम्बन्धलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभएको छ। साथै उहाँले शताब्दीौंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा मनाइने कुमारी इन्द्रजात्रा जस्ता
पर्वले विविध जातजाति, भाषाभाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीका बीचमा आपसी सद्भाव र सहिष्णुतालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ़ बनाउने उल्लेख गर्नु भएको छ। उहाँले यस पर्वले जल, जमीन र जंगल लगायतका प्राकृतिक स्रोतको दिगो उपयोगका साथै ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न प्रेरणा प्रदान गर्न सकोस् भनी कामना पनि गर्नुभएको छ। नेपालको राजनीति र साहित्यमा महत्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनस्थापनाका लागि कठोर संघर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उहाँका पिता कृष्णप्रसाद कोइरालाले गरीब किसानले पहिरिएको कपड़ा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वाचनमा जानु परेको थियो। भारत निर्वाचनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा भाग लिनु भएको थियो। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उहाँ त्यो आन्दोलनमा सक्रिय हुनुभएको थियो। भारत निर्वाचनकै क्रममा जहानिया राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003 मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कंग्रेस स्थापना भयो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसका बीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भएको थियो। दुवै दल एकीकृत भई बनेको नेपाली कंग्रेस अहिले पनि संसदमा दोस्रो ठूलो दलका रूपमा लोकतान्त्रिक प्रगतिशील गठबन्धनका तर्फबाट सरकारको नेतृत्व गरिरहेको छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा कांग्रेस सरकारमा बीपी गृहमन्त्री बन्नु भएको थियो। विक्रम सम्वत 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभएको थियो। उहाँको प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार लगायतका जनमुखी कार्यक्रम लागू गराउनु भएको थियो। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भयो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्धक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाका 3 घुम्ती, मोदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। बीपी जयन्तीका अवसरमा कांग्रेस, भातृ एवं शुभेच्छुक संस्था र बीपी संग्रहालयले मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वेश्वर प्रसाद कोइराला बीपीमा राष्ट्र, प्रजातन्त्र र समाजको चिन्ता भएको बताउनु भएको छ। जननायक बीपी कोइरालाको 109औं जन्म जयन्तीका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले हिजो काठमाडौँमा आयोजना गरेको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा कृति लोकार्पण कार्यक्रममा उहाँले बीपी कोइरालाले नेपाली समाजलाई राम्रोसँग बुझेको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर यादवले बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर राणा, गिरिजा प्रसाद कोइराला लगायतका नेताले मुलुकमा गरेको संघर्ष र योगदानका कारण आफू गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बन्ने अवसर पाएको पनि स्मरण गर्नुभयो। जननायक बीपी कोइराला स्मृति ट्रस्टका महासचिव एवं संविधान सभा सदस्य रामचन्द्र पोखरेलले बीपी कोइरालाको राजनैतिक तथा साहित्यिक क्षेत्रलाई अध्ययन तथा अनुसन्धान गर्नका लागि बीपी कोइराला स्टडीज तथा रिसर्च सेन्टर भवन निर्माण गर्न लागि जानकारी दिनुभयो। सत्ता साझेदार 5 दलका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदल बीच छलफल भएको छ। सीट बाँडफाँडका विषयमा 5 दलका शीर्ष नेता र कार्यदल सदस्य बीच हिजोदेखि छलफल शुरू भएको हो। हिजो बसेको बैठकमा कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाएपछि संयुक्त छलफल शुरू भएको कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले नेतृत्व र कार्यदल बीच प्रतिवेदनमा आधारित छलफल शुरू भएको बताउँदै सीट संख्या बाँडफाँडको औपचारिक निर्णय हुन केही दिन लाग्न सक्ने पनि बताउनुभयो। आगामी मंसिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि हिजो निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी
दिने असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। यी सबै निर्वाचन कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुने पनि निर्वाचन आयोगले जनाएको छ। कार्यक्रम सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा प्रकाशन गरिएको आयोगले विज्ञप्ति मार्फत जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि विभिन्न कालखण्डमा मारिएका व्यक्तित्वलाई राष्ट्रिय शहीद घोषणा गर्ने संघर्ष अझै जारी रहेको बताउनु भएको छ। शहीद सुरेश वाग्ले र भीमसेन पोखरेल स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिक कार्यक्रममा अध्यक्ष प्रचण्डले विभिन्न राजनैतिक उतार चढ़ावका कारण विभिन्न परिवेशमा शहादत प्राप्त गरेका शहीद तथा बेपत्ता भएका व्यक्तिलाई राष्ट्रिय शहीद घोषणा गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले प्रेस स्वतन्त्रता बिना लोकतन्त्रको सुदृढीकरण हुन नसक्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन केन्द्रीय समितिद्वारा 109औं बीपी जयन्तीको अवसरमा हिजो जनकपुर धाममा आयोजित बीपीको विचार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र अबको चुनौती विषयक विचार गोष्ठीमा नेता कोइरालाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता नभएसम्म लोकतन्त्रले सही दिशा दिन नसक्ने बताउनुभयो। नेता कोइरालाले बीपी कोइरालाले प्रेसको आलोचनालाई निकै सहज किसिमले लिएर सुधारको प्रयास गरेको पनि स्मरण गर्नुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले सबै दलले जित्ने गरी सीट बाँडफाँड नभए गठबन्धनको कुनै औचित्य नरहने बताउनु भएको छ। मधेस प्रदेश सरकारले स्थापना गरेको मधेस विश्वविद्यालयको हिजो वीरगंजमा उद्घाटन गर्दै अध्यक्ष यादवले सबैको भावनालाई सम्मान गर्दै न्यायोचित सीट बाँडफाँड नभए दलहरूबीच गठबन्धनको कुनै औचित्य नरहने बताउनुभयो। उहाँले आफूहरूले प्रतिनिधि सभाका लागि 32 सीट कांग्रेस नेतृत्वसँग माग गरेको र सोही विषयमा दलका शीर्ष नेताहरूबीच छलफल चलिरहेको समेत जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निर्यातजन्य उद्योगलाई प्रोत्साहन गरेर मुलुकको व्यापार घाटा कम गर्नेतर्फ सरकार लागि परेको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 5 महिनाको कार्यप्रगति सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले देशको अर्थतन्त्र उकास्न सरकारले बन्द रहेका विभिन्न उद्योगहरू सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। मन्त्री बडुले चालू आर्थिक वर्षमा प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न अवधारणा पत्र र कार्यविधिको मस्यौदा तयार भएको पनि बताउनुभयो। चाड पर्वहरू नजिकै गरेको अवस्थामा मूल्य वृद्धि र कालो बजारी नियन्त्रण गर्न तीनै तहको सरकारसँग समन्वय गरी अनुगमन शुरू गरिएको पनि मन्त्री बडुले बताउनुभयो। नेपाली ढाका कपड़ा उत्पादनलाई ब्रान्डिङ गरी पाल्पा र तेह्रथुम जिल्लालाई ढाका कपड़ाको राजधानी घोषणा गरिएको पनि उहाँले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा मन्त्री बडुले 90% सिमेन्ट नेपालमै उत्पादन भई सिमेन्टमा आत्मनिर्भर बन्दै गइरहेको र केही निजी उद्योगहरूले छिमेकी मुलुक भारतमा सिमेन्ट निर्यात शुरू गरेको पनि बताउनुभयो। उहाँले सुदूरपश्चिम र कर्णाली प्रदेशमा खाद्यान्न आपूर्तिलाई सहज बनाउन खाद्यान्न कार्यालयको पुनस्थापना र डिपो थप गर्ने काम शुरू भइसकेको पनि बताउनुभयो। ग्यासको उपभोग न्यूनीकरण गर्न सिंहदरबार परिसरभित्र विद्युतीय चुलो प्रयोग गर्ने सरकारको निर्णय कार्यान्वयन भएको बताउँदै मन्त्री बडुले विस्तारै प्रमुख शहरबाट समेत एलपी ग्यासको विस्थापन गरिने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले राज्यले लगानी गरेका संचार माध्यमहरू सक्षम, प्रतिस्पर्धी र अग्रणी साबित हुन सक्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा हिजो आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन रेडियो नेपालको तेस्रो महाधिवेशनको उद्घाटन समारोहमा मन्त्री भूषालले रेडियो नेपाललाई सही सूचना सम्प्रेषण गर्ने राष्ट्रको संचार माध्यम बनाउनु पर्ने बताउनुभयो। ऊर्जा मन्त्री भूषालले रेडियो नेपालको सुदृढीकरण, स्रोत संरक्षण र सदुपयोगमा राज्यको ध्यान पुग्न जरूरी रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री भूषालले आसन्न निर्वाचन जस्ता महत्वपूर्ण अभियानमा रेडियो नेपालको भूमिका महत्वपूर्ण हुने पनि बताउनुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले आर्थिक सुनिश्चितताको पाटो सधैँ कमजोर रहे पनि राज्यको लक्ष्य पूरा गर्न रेडियो नेपाल अहोरात्र लागि परेको उल्लेख गर्नुभयो। कार्यकारी निर्देशक केसीले मुलुक संघीयतामा गएपछि 7 प्रदेशमा रहेका प्रदेश कार्यालय, विभिन्न प्रसारण केन्द्र र 27 वटा एफएम स्टेशनहरू सञ्चालन गरिरहेको जानकारी पनि दिनुभयो। कार्यक्रममा नेपाल राष्ट्रिय कर्मचारी महासंघका अध्यक्ष मणिरत्न श्रेष्ठले रेडियो नेपाल जस्तो संस्थाको प्रभावकारिता बढ़ाउन संरचनागत सुधार आवश्यक रहेको बताउनुभयो।
यसैबीच नेपाल राष्ट्रिय कर्मचारी संगठन रेडियो नेपालको अध्यक्षमा राजेश श्रेष्ठ चयन हुनुभएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन रेडियो नेपालको हिजो सम्पन्न तेस्रो महाधिवेशनले अध्यक्ष श्रेष्ठको अध्यक्षतामा 14 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले हरिशचन्द्र घिमिरेलाई म्यानमार र डिल्लीराज पौडेललाई मलेसियाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा उहाँहरूलाई नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति भण्डारीले हिजै संयुक्त अधिराज्य बेलायतका लागि नेपालका आवासीय राजदूत ज्ञानचन्द्र आचार्यलाई, माल्टाका लागि र संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूत प्राध्यापक श्रीधर खत्रीलाई कोष्टारिकाका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। नेपाल भ्रमणमा रहेको फ्रान्सेली संसदीय प्रतिनिधि मण्डलले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेको छ। फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डेनियल स्याल्मोन नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले हिजो सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भेटवार्ता गरेको हो। त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग नेपाल भ्रमणमा रहेको फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष डेनियल साल्मन नेतृत्वको प्रतिनिधि मण्डलले पनि शिष्टाचार भेटवार्ता गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयगत समितिका नवनिर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ। सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा दिगो विकास तथा सुशासन समितिमा प्रकाश पन्त, विधायन व्यवस्थापन समितिमा डाक्टर बेदुराम भूषाल, प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभएको हो। मित्र राष्ट्र भारतका स्थल सेनाध्यक्ष मनोज पाण्डे नेपालको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्कनु भएको छ। नेपाल रेलवे विभागको समन्वय एवं सहकारीमा भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको कुर्तादेखि महोत्तरीको बिजलपुरासम्मको रेलको लिक तथा ट्र्याकको हिजो सफल परीक्षण भएको छ। जनकपुर धाम वडा नम्बर 21 मा रहेको कुर्ता रेलवे स्टेशन भन्दा पश्चिम महोत्तरीको बिजलपुरासम्म निर्माण भएको 17 किलोमिटरमा रेल कुदाएर सफल परीक्षण गरिएको छ। रेल सञ्चालनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको निर्माण सम्पन्न भएपछि त्यसको परीक्षण गर्ने काम भएको नेपाल रेलवे कम्पनीले जानकारी दिएको छ। प्रदेश नम्बर 1 लाई हिजो साक्षर प्रदेश घोषणा गरिएको छ। प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले सामाजिक विकास मन्त्रालयद्वारा हिजो मोरङमा आयोजित कार्यक्रममा साक्षर प्रदेश घोषणा गर्नुभएको हो। उहाँले साक्षरतासहित अब प्रदेशलाई आर्थिक समृद्धिका रूपमा परिवर्तन गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवारी भई भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। अछाममा पहिलो पटक सीटीभीटीको आंगिक शिक्षालय स्थापना भएको छ। यो वर्ष एचए पढ़ाई हुने गरी मंगलसेन बहुप्राविधिक शिक्षालय स्थापना भएपछि त्यस क्षेत्रका विद्यार्थी, अभिभावक तथा सरकारवाला उत्साहित भएका छन्। अछामबाट टेकराज भण्डारीको यो रिपोर्ट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको आंगिक शिक्षालय रहने गरी मंगलसेन बहुप्राविधिक शिक्षालयमा एचए अध्ययनका लागि 40 जनाको कोटा निर्धारण भएको छ। जिल्लामै एचए पढ्न पाउने व्यवस्था हुनु खुशीको कुरा भएको षोडशादेवी माविका प्रधानाध्यापक मदन बहादुर कुँवरको भनाइ छ। आर्थिक रूपले पनि उनीहरूले बाहिर भन्दा यहाँ सस्तो रूपमा पढ्न पाउने भए विद्यार्थीहरूका लागि पनि एकदमै सुनौलो अवसर हो। दुर्गम ठाउँमा स्वास्थ्य क्षेत्रमा एचए पढाइको व्यवस्थाले यस क्षेत्रकै स्वास्थ्य क्षेत्रको सुधारका लागि योगदान पुग्ने जिल्ला अस्पताल अछामका मेडिकल अधिकृत डाक्टर भुवन जीसी बताउनुहुन्छ। एचए सुरुवात गरेपछि यहाँ धेरै किसिमका सुविधाहरू पनि मिल्न सक्नेछ। यहाँका जनताहरूलाई स्वास्थ्य क्षेत्रहरूमा अलिकति पहुँच सजिलो हुनेछ। अध्ययनका लागि 124 जनाले परीक्षा दिएका छन्। हरेक जिल्लामा आंगिक शिक्षालय राख्ने सीटीभीटीको लक्ष्य अनुसार शिक्षालय स्थापना गरिएको भन्नुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ अछामका प्रमुख लक्ष्मण गिरी। प्रत्येक जिल्लामा एउटा आंगिक प्राविधिकालय खोल्ने सीटीभीटीको रणनीति र नीति खोलिएको। लामो समयको प्रयासपछि शिक्षालय स्थापना भएको र यसको प्रभावकारी व्यवस्थापनका लागि नगरले सक्दो सहयोग गर्ने मंगलसेन नगरपालिकाका प्रमुख पदम बोहराको भनाइ छ। खर्च पर्दा सबै चाहिँ मंगलसेन नगरपालिकाले नै बेहोरिरहेको छ। यो वर्षको सम्पूर्ण व्ययभार हामी बेहोर्न तयार छौं भन्ने खालको प्रतिबद्धता पत्र हामीले पठाइसकेपछि अहिले तत्काल सुरुवात गर्नका लागि सीटीभीटीले हामीलाई यो एचएको अनुमति प्रदान गरेको छ। शिक्षालयका लागि मंगलसेन 3 मा 40 रोपनी जग्गा पास भइसकेको छ। दुर्गम क्षेत्रमा प्राविधिक शिक्षालय स्थापनाले यस क्षेत्रका विद्यार्थी र अभिभावकमा ल्याएको खुशीमा आगामी दिनमा दक्ष जनशक्ति उत्पादनले थप हौसला थप्नेछ। टेकराज भण्डारी, रेडियो नेपाल अछाम।
अछामपछि सिन्धुपाल्चोक व्यावसायिक रूपमा पालेका चौपाए धमाधम मर्न थालेपछि सिन्धुपाल्चोकका पशुपालक किसानहरू चिन्तित हुन थालेका छन्। दशैंको मुखमा नै बेच्नका लागि तयार भएका खसी बोकाहरू अज्ञात रोगका कारण मर्न थालेपछि किसानहरू चिन्तित भएका हुन्। सिन्धुपाल्चोकबाट जीवन श्रेष्ठको यो रिपोर्ट। खसी बोका बेचेर यसपालिको दशैंको लागि खर्च जुटाउन तर्खरमा रहनु भएकी चौतारा साङाचोक गढी नगरपालिका वडा नम्बर 10 की प्रमिला गिरी अचेल चिन्तामा हुनुहुन्छ। व्यावसायिक रूपमा पालेका खसी बोकाहरू आफ्नै आँखा अगाडि थम्बाथम मर्न थालेपछि उहाँता चुलिएको हो। दशैंको सिजनमा मेरो जुन प्रफिट आउनु पर्ने थियो त्यो अहिले नभएको कारणले गर्दाखेरि घाटा जाने हो कि म जस्तो कृषकले भनौँ न अहिले पलायन हुनुपर्ने स्थिति आउने हो कि। झण्डै 1 महिना यतादेखि चौतारा साङाचोक गढी नगरपालिका वडा नम्बर 10 मा अज्ञात रोगबाट सयौं खसी बोकाहरू मरिसकेका छन्। खसी बोका मर्नुका कारण भने पहिचान हुन सकेको छैन। व्यावसायिक रूपमा पालेका खसी बोका बिक्री वितरण मार्फत आमदानी गर्ने सिजनमा नै मर्न थालेपछि किसानहरू मारमा परेका हुन्। किसान विनोद खड्का मेरो 70 वटा जति मर्यो। मरिसकेपछि म योचोटि पुरै दबाईको घाटामा गएँ भन्दा पनि भयो। किसानहरूका अनुसार खसी बोकाहरूमा श्वास फेर्न गाह्रो हुने र ज्वरो आउने जस्ता लक्षण देखिएको छ। धमाधम खसी बोकाहरू मर्न थालेपछि चौतारा साङाचोक गढी नगरपालिका कृषि तथा पशु शाखाले उपचारका लागि पशु प्राविधिकहरू खटाए पनि रोगको पहिचान भने हुन नसकेको जनाएको छ। पशुपालनसँगै गोठ व्यवस्थापनमा पनि किसानहरू चनाखो हुनुपर्ने शाखा प्रमुख एवं पशु चिकित्सक अर्जुन खड्काको भनाइ छ। क्षति हुनेबाट बचाउनको लागि जैविक सुरक्षाको पनि हामीले ख्याल गर्नुपर्छ। त्यसै गरी गोठ व्यवस्थापनको कुराहरूमा पनि ख्याल गर्नुपर्छ। कृषि र पशुपालन मार्फत समृद्ध गाउँ नगरको सपना देखेका स्थानीय सरकारले बेलैमा रोग पहिचान गरी उपचार गर्न ढिलाइ गर्नु हुँदैन। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। बकिङम दरबारले गैराती अबेर जारी गरेको सूचनामा महारानी एलिजाबेथको स्कटल्याण्ड स्थित बोलमोरलमा निधन भएको हो। उहाँ केही दिनदेखि चिकित्सकहरूको निगरानीमा रहनु भएको थियो। उहाँको निधनले बेलायती इतिहासमा सबैभन्दा लामो शासनकाल समाप्त भएको छ। उहाँ विश्वकै सबैभन्दा वृद्ध राष्ट्र प्रमुख पनि हुनुहुन्थ्यो। उहाँले 70 वर्ष बेलायतको राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। सन् 1952 मा उहाँ बेलायतको राजगद्दीमा पुग्नु भएको हो। अब उहाँका छोरा चार्ल्स देशको नयाँ राजा बन्नुहुनेछ। दशकौंको प्रयासपछि विश्वभरका मानिसको सरदर आयु, शिक्षा र आयमा भएको सुधार फेरि खस्कन थालेको संयुक्त राष्ट्र संघको एउटा अध्ययनले देखाएको छ। पछिल्ला 2 वर्षमा विश्वको 10 मध्ये 9 राष्ट्रको मानव विकास सूचकांक गिर्दो अवस्थामा रहेको छ। कोविड महामारी, जलवायु परिवर्तन र युक्रेन युद्धले मानव विकास सूचक खस्कँदै गएको अध्ययनको निचोड रहेको छ। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले जलाशययुक्त आयोजनाबाट प्राप्त हुने बहुआयामिक फाइदाका विषयलाई सरकारले विशेष ध्यान दिने बताउनु भएको छ। जलस्रोत विकास संस्थाले जलविद्युतको विकासका रणनीतिक आयामबारे बिहीबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री भूषालले सबै राजनीतिक दल र जलस्रोतका जानकारहरू एक भएर देशको समृद्धिका लागि लाग्नुपर्ने बताउनुभयो। ऊर्जा मन्त्री भूषालले निरन्तर बगेर गएको पानी प्रयोग गरेर देशको ऊर्जा आवश्यकतालाई पूरा गर्ने र बढ़ी भएको विद्युत बिक्री गरेर विदेशी मुद्रा आमदानी गर्न सकिने अवस्थाले देशको व्यापार घाटा कम गर्न सक्ने विश्वासिलो क्षेत्रको रूपमा ऊर्जा क्षेत्र बनिसकेको बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री भीम रावलले देशको साधन स्रोतलाई राज्यको हितमा अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भारतलाई बिजुली भन्दा पनि सिंचाईका लागि पानी आवश्यकता रहेको उल्लेख गर्दै त्यस विषयमा नेपालले गहिरो अध्ययन गरेर फाइदा लिनुपर्नेमा जोड़ दिनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा फर्निचर तथा फर्निशिङ मेला 2022 शुरू भएको छ। नेपाल फर्निचर तथा फर्निशिङ संघको आयोजनामा बिहीबारदेखि शुरू भएको मेला भदौ 27 गतेसम्म चल्नेछ। मेलामा भारत, बंगलादेश, पाकिस्तान लगायतका मुलुकका फर्निचर उत्पादक कम्पनीको सहभागिता रहेको छ। फर्निचर तथा फर्निशिङ मेलामा किचन, बेडरूम, बाथरूमका साथै आउटडोर, इन्टेरियर डिजाइनर, कार्पेट, मार्बल लगायतका सामग्री रहेका छन्। नेपालमा 60 अर्ब बराबरको फर्निचर जन्य सामग्रीको वार्षिक कारोबार हुने गरेकोमा त्यसको झण्डै 50% हिस्सा आयातित फर्निचरको रहेको बताइएको छ। चितवन जिल्लाका केरा उत्पादक कृषकले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न भारतबाट केराको आयात रोकिनुपर्ने बताएका छन्।
नेपालमा छठ पर्वसम्मलाई पुग्ने केरा उत्पादन भएकाले यस समयमा केराको आयात रोकेर स्वदेशी उत्पादनको बजार सहजीकरण आवश्यक भएको नेपाल केरा उत्पादक महासंघका अध्यक्ष विष्णुहरि पन्तले बताउनुभयो। सुरेन्द्रमणि त्रिपाठी। अब मौसम आज देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19.5 डिग्री सेल्सियस, वर्षा 0.8 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:46 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा परम्परागत रूपमा इन्द्रजात्रा पर्व आज मनाइँदै आजै नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्ती, सत्ता गठबन्धनका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदल बीच छलफल, मक्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम तय, सरकारले बन्द रहेका विभिन्न उद्योगहरू सञ्चालन गर्न लागेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा जानकारी र बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।